आन्टी को पनि गर्दै केटा केटी हो नि साहेब भन्दि त गाइस म चाहिँ ढाँची लाइदिदैछु हैन ला कस्तो मुख बिगारे यार हेलो गाइस व्हाट्स अप एन्ड वेलकम टु माय डेली ब्लग्स है आज चाहिँ यसरी टी-शर्ट बिना ब्लगिङ गर्दैछु लास्टै गर्ने भएर है लेट्स गो विथ मी हाम्रो भाइले पनि म अस्ति ब्लगिङ गर्दै रहेछ टी-शर्ट नलाइकन लास्टै गर्मी छ आज त्यही भएर अब हल्का यस्तो तरिकाले गरिदिएको ब्लगिङ फर्स्ट टाइम हो है सबजना अब हेर्दैछ मलाई यहाँ हेर आमा नयाँ नयाँ काम गर्नु पऱ्यो नि त होइन गाइज अब मलाई फिल्ममा लिन्छ मलाई छिटछिटो है बडी हेर गाइज कस्तो छ आर्म्सहरू हेर यार गाइज ल म सर एक राउन्ड घुम्छु म आज मान्छेहरूले मलाई सबले हेर्दैछु यहाँ ल ल है ल ल आजको ब्लगिङ खतरा हुन्छ गाइज दिस इज नेक्स्ट लेभल कन्फिडेन्ट नो वान क्यान डु लाइक मी होइन यहाँ सबले हेर्दैछ मलाई गाइज है कस्तो मजा लागिरहेछ मलाई त एकदम मजा लागिरहेछ आन्टीले पनि हेर्दै हुन्छ हेलो आन्टी हाउ आर यू चटपटे कस्तो छ लास्ट इयर गर्मी भएर भेस्ट खोलिदिएको नि आज होइन अमेरिका भए त अब यसरी भेस्ट खोलेर हिँड्दा बाली हुन्थ्यो तर यहाँ सबले हेर्दैछ मलाई होइन कस्तो देखेछ अङ्कल मेरो ज्यान ठिक छ फिल्म खेल्दा ठिक हुन्छ कि हुन्न हौ है हिरो अस्ति छु म कसम थ्याङ्क यू यार अङ्कल यार आमामामा है चिलमा भयो हेर गाइस चिलमा बसेर हल्का तोप्चे ताइन छुइनँ त्यही पनि चिलमै छु है म यहाँ छाता ओढ्नेहरूले लुकाइरहेको छ अनुहार केही छैन बाल छैन मलाई चट्ट अब एक राउन्ड घुमिदिनु है ल मेरो भाइ के छ कसो देखाएको छ मलाई भन्छ मेरो बडी कस्तो छ ठिक छ ल आजको ब्लग हेरेँ है आन्टीहरू सब डल्लो परेर हेर्दा अमेरिका जस्तो लागिरहेको छ मलाई अमेरिकाको फिल्ममा म चाहिँ यहाँ ब्लगिङ गर्दैछु गाइस चाहिँ सबजना मलाई हेर्दै हुन्छ ठ्याक्क ठ्याङ्क्यु यार कस्तो आन्टी एउटा अङ्गुर खाइदिन्छु ल यतिकै बोनी गरिदिन्छु नि अहिले म आन्टीको बोनी गरिदियो केटाकेटी हो आ मिठो रहेछ यार होइन है कस्तो देखाएको छ मलाई ठिक छ फिल्म खेल्न आँटेको म छिटै फिल्म खेल्न आँटेको ल डाइरेक्टरहरू मलाई छिटो फिल्ममा लिनु है ज्यान कस्तो छ लाग्यो राम्रो लाग्यो लागेन कमेन्ट पनि गरिदिनु होला हेलो बाजे आभार यु गर्मी भएर आज भेस्टी खोलिदिएको नि ठिक छ ल म वीरेन्द्र स्कुल अगाडि आइसकेँ गाइस होइन एकछिन वीरेन्द्र स्कुलमा बसेर चिलमा बस्छु म हल्का डाँडामा हल्का हल्लिँदै चट्टसँगले मेरो भाइहरूसँग यसो गफ गरेर भित्र स्कुल छिर्दै ल्याउँछु सब मान्छे हेर्दैछ मलाई बाल पनि छैन आई जस्ट निड मनी दिस इज आवर वीरेन्द्र स्कुल है वीरेन्द्र स्कुल अगाडि आएको छु वीरेन्द्र स्कुलको भिडियो त कति बनाइसकेँ गाइस है दामी छ अब फेरि छिर्दिन्छु एकचोटि सरसँगले निस्किँदैछ हेलो भन्दा आई चिन्नुहोस् मलाई आमा को यो नचिनिने है ल अब निस्किँदैछ भाइ सर अब निस्किँदैछ को को निस्किन्छ गेटै खुलिसक्यो गाइस हाम्रो काकाले खोल्नु हाम्रो काकालाई चिन्नुहुन्छ होला नि हाम्रो भाइहरू आउँदैछ ल केटाकेटीहरू आमामामा यार स्कुलको हेलो भाइहरू खोइ आयो भने यार आमा केटा आइज फोटो खिच्न आइज मसँग छिटो क मेरो गाइजहरू भाइहरू कस्तो देखाएको छ मलाई हाट खेल्न हालेको तिमीहरू लास्ट गर्मी भयो यार भाइ छैन ज्यान कस्तो छ मेरो भाइ हो फिल्म खेल्न सक्दै सक्दैन मलाई केटाहरू फोटो खिच्न आऊ है ल है ल है ल आइ गर आइज छिटो आइज मेरो आएर बहिनीहरू आइ भन्दै छिटो ल ल ल भरे ब्लग हेर्नुपर्छ अब सबजना मेरो भाइहरू ल ल सबले आयो भने सबले आयो भन्नुपर्छ वीरेन्द्र स्कुलको फुल सपोर्ट चाहिन्छ है सपोर्ट मी ओके ओके बाटो छोड्दै अब ल अब तिमीहरू जाउँ हो मेरो भाइ देखियो बोले दाइ अब मेरो मिस आयो भनिदिनु न यो फिल्मको लागि हो अहिले अस्कर लिएर आउँछु गाइज अस्कर अस्कर नेपालको लागि म हेलो हेलो केटा ओइ हेलो भन्दै छिटो फोन गर्नु है कसरी किनिदिन्छु भोलि कसरी किनिदिन्छु गाइस सब्सक्राइब गरिदिनु ल ल आइ भन्छु के साह्रो मान्छे यार नाङ्गै हुनु होइन ल भिडभाड भइरहेछ यहाँ त्यसलाई गएर थ्याङ्क यू थ्याङ्क हाम्रो हेलो वन भाइ है सबजना बहिनीहरू हेलो भन छिटो अब ठुलो भाइ चाहिँ हेर्नु नि तिमीहरू अनि कति याद आउँछ भन त हाल्दिनु है मेरो ल ल ल ल
मेरो प्यारो भाइ के छ तेरो खबर मलाई कस्तो देखाएछ भन अगाडि भन हो म फिल्म खेल्न आटेको नि त म वेलकम टु जापान वेलकम टु अस्ट्रेलिया औ माको समय धुले धुलो छ देश फिरेल हेलो बहिनीहरु गए आइ भनेको यार भोलि फेरि यन्द्र बन्द गर्दिन्छु नि फेरि म आज त सेक्सी हेलो खोइ केटाले खोइ हेर भने के भाइ आइ भन हेलो आ म म म ओ भाइ हेन्सम रोथे मेरो भाइ यार भाइहरु कति राम्री राम्री छ सब जना यार के छ गरे भाइ ओ ठीक छ मेरो भाइ बडी छ भोलि चलले ए ए हेलो भाइ आइ भन मेरो भाइ ए ल सबै भयो हिजो भखर भेटेको मैले आ म सरहरु पनि आउँदै हुन्छ सरहरुले पनि आइ भन लाउनु पर्छ केटा केटा के छ भाइ हाल खबर आ म पोज दिएर बसिराछु त हिरो त म पो हो त यार भने केटा केटियो पुरा मेला लागिरहेछ हेलो सर नमस्ते हाउ आर यु फाइन अल द वे ल सरहरू हेर्छौँ सरहरू ल आजको दिन शुभ रहोस् हेलो कसरी हेलो मेरो भाइहरू ल हाम्रो आयो हाम्रो ल भाइले भाइलाई आज ट्याग हुन्छ ल सो गाइज सबैले सब्सक्राइब गरिदिनु होला देखाएर चाहिँ सर तलबाट ल सक्यो 1 मिलियन होइन म त 5 मिलियन सोचमा छु मेरो भाइ 1 मिलियन त अहिले नि छ नि ल सकिन लाग्यो गाइज सकिन लाग्यो बिस्तारै हुँदैछु जाँदैछ अब सर हेर्नुपर्छ पुरा बुढी छिचुरा आउने यार ढिलो भइसक्यो पोलिसक्यो घामले हेर त आमामा यस्तो फिल्ममा हानिरहेको छु यार कसम यस्तो खालको ब्लगर कहिले भेट्छौ कसले हो डायरी साइरी फेरि फालिदिन्छु नि फेरि म बहिनीहरू फेरि हेलो मिस नमस्ते म नेपालको लागि के गरेर हाँटेको के ल हल्का यता बहिनीहरूलाई हेर्नु कजरले आई आई भन्छ जो जसले आई भन्छ त्यसलाई 100 रुपियाँ दिन्छु म गर्मी धेरै गर्मी गर्मी नि टु मच गर्मी पङ्गा पनि छैन होला सायद वीरेन्द्रको छ पङ्गा एसी कुलर वी निड एसी अब अति भइसक्यो वी निड एसी लर्ड अफ एसी पैसा सब खान्छ घुसमा छैन एसी सेसी हो कि भन्दा गाइस कत्रो लामो रहेछ यार ग्याङ यार आज सबले हेर्नुपर्छ है घर गएर है 7 बजे है 7 बजे 7 बजे आज काट्दिन ल यो बहिनीलाई चिन्दै चिन्दैन होइन आज म कसै काट्दिनँ ल केटाहरू यार केटा आऊ यार आज 7 बजे वीरेन्द्र स्कुल सबले हेर्छ मेरो होइन त म भाइ ढाँची लगाएर कराइदेऊ न पछाडि थ्याङ्क यू भेरी मच भाइलाई म 5 लाख दिन्छु अब हेलो अङ्कल ला टोपी चाहिँ बिर्सेछु आज यार मैले केही छैन सर हो सर हो ए नमस्ते सर ओ यार सेल्फी हाल्न आइरहेछ मेरो भाइहरू ल ए हुन्छ सर जानु नि यार छैन भाइ ए आउँ रहेछ त हाई भन नि यहाँ यो कन्टिन्यू हुन्छ रोकिँदै ड्यामे ल हाम्रो सरहरू लास्टमा आउँदै हुनुहुन्छ है ल अब यहाँबाट हाम्रो ग्याङसँगै जाँदैछु म चट्टसँगले चोक एकाउन्ट घुमेर घरतिर जान्छु ल गाइस ल जुन सँगसँगै बबाल मेला लागिरहेको छ यहाँ हामीले देखिरहेको छौँ है बबाल छ मेरो बडी सबलाई दाइ कस्तो छ बडी मेरो ठिक छ नि है गाइस बडी बबाल छ बियर कम खाऊ बियर तोपेन्द्र हो हामी ओ मेरो भाइ आओ तिमीहरू सँगसँगै आइछ मेरो भाइहरू मेरो बडी गार्डहरू तिमीहरू बडी गार्ड मालिक अरे हेर न माको सब हेर ओके यार रो यार रो यार घर हेरे बुझिस घर गएर सबले को त्यो को चिनिन यार मैले यार ल है ल बबाल छ मौसमै आजको बबाल बब ब्लक भइरहेछ गइरहेछ हेलो खुची है के अरे आँखा तरेको तैँले मलाई कुट्दिम अँ म त कुट्दिन्छु नि हो किन अन्त कुट्दिनु नि अँ गर्मी धेर भएर हौ के भेस्ट लगाउँदा ठिक छ कि अहिले ठिक छ सबै हेर्दैछ मलाई गाडी देख्यो अमेरिका यहीँ हुन्छ अब अमेरिका अस्ट्रेलिया एभ्रिथिङ युल बी हियर हेलो हेलो हाउ आर यु फाइन
यो अहिलेको हाम्रो एकदम चन्दडीको माहौल हो गाइस एकदम गर्मी भएको कारणले गर्दा चाहिँ मैले पुरै खोल्दे यो हैन अब चटपटी खाना जान्छु म चट्टोसँगले है के छ भाइ के हो नाङ्गे मान्छे देखेको छैन ह के हो पारा ह यस्तो बडी देखेको छैन अहिलेसम्म ह देखेको छ कि छैन भन्नु त यस्तो बडी बियर कम खाओ बियर बियर जाड कम खाओ जाड गाइस बिगेस्ट फ्यान स्मॉलेस्ट फ्यान ल भोलि मेरो फ्यानहरूले चाहिँ मलाई पैसा ल्याइदिने 100 रुपियाँ सबले घरमा बोल मागेर होइन भएको नाम के हो भाइ ल अब भाइरल हुन्छ नि थाहा पाइहाल्छु ल हेलो ल बहिनीहरू पनि टलिन्छ हेलो बाजे के पुरा गर्मी छ नि पुरा गर्मी कसो हेर्नु पसिना आएर भेसेस खोलेर हिँड्नु न म अस्ति यार तर छोस् पेट होला तपाईँको ज्यान भरि अब चटपटे नखाऊँ होला गर्मी छ होइन एउटा आइसक्रिमले खान्छु यहाँपट्टि बसेर माग्छु होइन उतै जान्छु अब यो चोकमा लास्टै गर्मी भएर कारणले गर्दा अब म यताबाट चट्टो साइड हान्दैछु गाइज होइन दिस इज मेरो चोक यो मेरो गाउँ मेरो ठाउँ नेपाल इज माइन माइन्ड इट एभ्री वान पिस वी वान्ट पिस वी डोन्ट वान्ट वार पिभिट ल ल ल सबले हेर्दैछ गाइज यस्तो हेर्नै पऱ्यो नि अब हिरो जस्तो ह्यान्डसम पनि छु बडी यस्तो सेक्सी छ हो कि न भन्दा भाइ हो नि हो दाइ हो नि यहाँ चाहिँ भन्यो नि अन्त एउटा आइसक्रिम फ्रीमा दिनु मलाई नदिने ल 20 रुपियाँ दिनु आन्टी मकै चाहियो एउटा मकै ला 20 रुपियाँ ओ मेरो भाइ रे फुटबल नयाँ किनेको रहेछ एउटा स्किल देखाइदिइहाल्छु ल के खेलिदिनुहोस् मोबाइल निकालेर सेल्फी आइहाल मसँग देखिँदैन हौ कस्तो लाग्यो गोरे दाईको ट्रेनिङ गर्ने कि नगर्ने गोरे दाईसँग गर्यो ल ल गोरे दाईले ट्रेनिङ स्टार्ट हुँदैछ गाइस ओ मेरो दाजु यार आमा लङ टाइम नोसी नाइ होइन कटुला छु ओके मेरो भाइहरू यार ल अब हल्का चिलमा कस्तो देखिरहेको छ बहिनी मलाई फिल्म खेल्न ठिक छ कि छैन भनेर ल है ल थ्याङ्क यू भेरी मच है ल है यो को आयो पागल मान्छे आएछ यहाँ दुईजना राम्री राम्री बहिनीहरू हेलो ला कस्तो मुख बिगारे क्या अनुहारै बाङ्गो रहेछ ए हामी नि स्कुल ब्लगर हो गाइस हामी वी डु एभ्रिथिङ न्यू जेनेरेसन हेलो आन्टीहरू लास्टै गर्मी भयो क्या हेर्नु न कहाँ तातिनु बाहिर खैरेहरू यत्तिकै हिँड्छ अनि म पनि खैरे जस्तै छु नि हो गाइस सबले खैरे भन्छ मलाई त कहाँ पछि पछि हिँडेको मेरो है कुरा खाला छ फेरि मेरो होइन गाइस यसरी हिँड्ने गर्छु म होइन बबाल छ आजको ब्लगिङ बबाल भइरहेको छ गाइस होइन यसरी नै ब्लगिङ डेली बबाल बबाल आउँछ एभ्री डे न्यू कन्टेन्ट होइन अलिक साइड साइड दिनु है तपाईँहरू है साइड साइड चाहियो फेरि म आउँदा सब साइड हुनुपर्छ फेरि मलाई मन पर्दैन नि फेरि ओके गाइस त्यही गाइस आजको लागि चाहिँ यति नै हो ब्लग अब फेरि भोलि भेटौँला है गाइस सर्ट छोटो मिठो बवाल भयो होइन डेढ च्यालेन्ज अब यसरी नै को कसले गर्न सक्छ लेट्स गो है लेट्स गो गाइस सी यु टुमारो लभ यु अल